तिमीलाई कस्तो लाग्दैछ यो म्युजिक भिडियोमा काम गर्दाखेरि? एकदम पार्टनर एकदम राम्रो पाएको छु। यहाँ त सुट लिसकेर चाहिँ अन्त अब भोपाल लागिसकेछ पुरै गाइस हैन एकदमै। त्यो भाइसँग फेरि घरी घरी भेटेको भेटेको छ है? अस्ति पनि हामी अस्ति पनि प्रोग्राममा भेट्यो। सुट चाहिँ एकदमै भोपाल चाहिँ एकदमै राम्रो तरिकाले गरेछ जस्तो सोचेको त्यस्तै भइराछ। फाइनली हामी एन्टर गरिसक्यो। हेलो वेलकम ब्याक टु विशाल छेत्री ब्लग्स। र यो चाहिँ मेरो सेकेन्ड ब्लग हो र आजको ब्लग चाहिँ एकदमै स्पेसल हुनेवाला छ। आज चाहिँ हामी अलरेडी सबैजना नै प्याकअप भएर निस्किसकेको छ। त्यही आजको ब्लग चाहिँ एकदमै स्पेसल हुन्छ भनेर आज चाहिँ हामी म्युजिक भिडियोको सुटमा आएको छ। अन्त म्युजिक भिडियो स्पेसल्ली मेरो दाजु अमित राई जसको चाहिँ ऱ्याप सङ नयाँ चाँडै आउनेवाला छ अनि हामी चाहिँ सुट लोकेसनमा आइसकेको छ। मसँग मेरो भाइ पनि छ अन्त क्रु मेम्बरहरू अगाडि हुनुहुन्छ। म्युजिक भिडियोको सेकेन्ड पार्ट चलिरहेको छ होइन, मसँग मेरो टन्ने टिमहरू छ। सुट चाहिँ अलमोस्ट आधी सकिसक्यो। अब यो मेन जयगाउँको टाउनको सिटीमा सुट हुँदैछ अहिले, तपाईँहरूले चाँडै हेर्नु सक्नुहुन्छ यो भिडियो चाहिँ। अन्त हाम्रो चाहिँ स्ट्रिटको सुट थियो, त्यो चाहिँ हामीले अलमोस्ट सकिसक्यो। अब चाहिँ हामी हटस्पट क्याफे जानेवाला छ अन्त समथिङ के किन्नु पर्ने छ। मेन हिरोइन चाहिँ वही हो, आफ्नो इन्ट्रोड्युस हल्का देऊ। नमस्ते एभ्रीवन, सरस्वती लामा हो। चाहिँ एकदमै क्युट छ होइन, एकदमै राम्रो छ। उसको एक्टिङहरू एभ्रिथिङ एकदमै मन पऱ्यो होइन मलाई चाहिँ। उसँग फर्स्ट टाइम काम गर्दा धेरै राम्रो लागिरहेको छ। तिमीलाई कस्तो लाग्दैछ यो म्युजिक भिडियोमा काम गर्दाखेरि? एकदम राम्रो पाएको छु। थ्याङ्क यू सो मच। र अब चाहिँ हामी अगाडिको जुन चाहिँ हाम्रो सुट लोकेसन छ त्यहाँ जाँदैछ। अन्त हाम्रो सुटको अलमोस्ट सेकेन्ड पार्ट पनि सकिसक्यो होइन, गरिसक्यो हामीले। एकदम राम्रो भयो जुन चाहिँ यो स्पिडमा गरेको छ हामीले, एकदम राम्रो भएको छ। अन्त गीत चाहिँ तपाईँहरूले चाँडैभन्दा चाँडै अमित राईको जुन चाहिँ युट्युब च्यानल छ त्यसमा भेट्नु सक्नुहुन्छ, हेर्नु सक्नुहुन्छ। अनि त्यो त्यतिजेलसम्मको लागि चाहिँ सपोर्ट चाहिँ कन्टिन्यू तपाईँहरूले एकदम गर्नु पऱ्यो। अनि सेकेन्ड भ्लगमा नै मैले स्पेसल डेको दिनमा नै होइन, दादाको स्पेसल सुटको दिनमा नै मैले यो भ्लग पनि बनाइदिइहालेँ। खुसी लागिरहेको छ मलाई। अन्त आज चाहिँ सुटमा मसँग मेरो प्यारो भाइ होइन, मसँग एकदम मिल्दो भाइ, मेरो भाइ पनि साथमा छ। अन्त भाइ तँलाई कस्तो लाग्दैछ आज फर्स्ट टाइम सुटमा एक्सपिरियन्स कस्तो हुँदैछ? रमाइलो भइरहेछ होइन। जसको चाहिँ म्युजिक भिडियो अपकमिङ आउनेवाला छ उसँग नि स्पेसल इन्ट्रोड्युस गराइहालौँ। मलाई कस्तो लाग्दैछ प्रोजेक्टमा काम गरेर आफ्नो नयाँ? एकदमै दामी, एकदमै दामी। भाइहरूसँग यो फर्स्ट टाइम होइन, विशाल भाइसँग चाहिँ यो धेरैपल्ट भइसक्यो कि हामी चाहिँ अब एउटै ठाउँको भएर होला गरिँदैछ काम, एफोर्ट दिँदैछ हामीले आफ्नो ठाउँबाट। सो त्यही हो, मनपर्छ होला सबैलाई, हेर्दै गर्नु। अन्त हामी चाहिँ अहिले हटफट क्याबिन आइसक्यो। अन्त उहाँ चाहिँ छ मेरो हिरोइन होइन, एकदम मस्किरहेको छ, लजाइरहेको छ। अन्त अब चाहिँ हामी हटस्पट क्याबिनमा एन्ट्री गरिसकेको छ, सबैजना क्रु मेम्बरहरू भित्र छ। अन्त हटस्पट क्याबिन तपाईँहरूले देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ हाम्रो सुटको चलिरहेको छ, हल्का कामहरू पल्ट हेरिसक्नुहुन्छ तपाईँहरूले। उहाँ चाहिँ मेरो एक्ट्रेस, एकदम आफ्नो पोजमा बसिदिइरहेको छ होइन। हामी चाहिँ होइन सुट गर्दा गर्दा पुरा थाकि पनि सकेको छ। अनि यो हटस्पट क्याबिनमा अलिकति सुट गरेर यहाँको जुन चाहिँ मेन सुट लिनु छ, यहाँको सुट लिइसकेर चाहिँ भोक पनि लागिसकेको छ पुरै गाइस होइन, एकदमै बिहान खाएर निस्केको अहिले त पुरै भोक लागिरहेको छ। तपाईँलाई भोक लागेर टन्नै होइन, एकदमै अब खानुको वेटमा छ अहिले चाहिँ हामी, सुट पहिले सक्ने त्यहाँबाट खाने। अहिले चाहिँ यहाँ हटस्पट क्याबिन बसेर हाम्रो सुट पनि यहाँको सकिसक्यो होइन, कफी पनि हामीले खाइसक्यो, हेर्नुलाई एकदम खाली भइसकेको छ। अन्त एक्ट्रेस युमा छ, उसलाई चाहिँ कफी त्यति मन नपर्दो रहेछ होइन, कोल्ड कफी मनपर्छ, कोल्ड कफी मनपर्दो रहेछ। कुन चाहिँ कफी अरे? कोल्ड कफी मनपर्दो रहेछ होइन। अन्त अब यहाँको हाम्रो सुट पनि सक्यो, कफीहरू पनि खाइसक्यो, एकदम मजा आयो। अन्त जसको म्युजिक भिडियो सुट हुँदैछ मैले अघि पनि तपाईँहरूलाई भनिहालेँ, अमित राई तपाईँहरूले युट्युब पनि भेट्न सक्नुहुन्छ, चाँडैभन्दा चाँडै यहाँ गीत चाहिँ आउँदैछ होइन। दादा यहाँको सुटहरू कस्तो भइरहेछ, कस्तो लाग्दैछ तपाईँलाई एकदमै? सुट चाहिँ एकदमै बबल एकदमै राम्रो तरिकाले गइरहेछ, जस्तो सोचेको त्यस्तै भइरहेछ। अब खतरा भन्नु भने हेभी भइरहेछ हो। अब यो पालिको प्रोजेक्ट एकदमै दामी हुनेछ, एकदमै प्यासनेट, एकदमै हङ्गर भएको केटाकेटीहरू पाएपछि काम त दामी भइहाल्छ भइहाल्छ। अन्त एकदमै बबाल हुँदैछ यो पालि चाहिँ, अलिकति ट्रेन्डिङ जेनेरेसनलाई नै डेडिकेट गरेको टाइपको गीत छ, तपाईँहरूले चाँडै सुन्न सक्नुहुन्छ। अन्त मजा आइरहेको छ, तिमीलाई कस्तो लाग्दैछ? मलाई पाँच खेप कति खेप भइसक्यो सोधेको। अन्त त्यो त कटिङ भइहाल्छ भाइ, तँलाई कस्तो लाग्दैछ? एकदम दामी है। अन्त यहाँको चाहिँ दाईहरू एकदमै राम्रो हुनुहुँदो रहेछ होइन, एकदमै हामीलाई एकदम रेस्पेक्ट टाइपले यहाँको एउटा जग्गा दिनु भयो, हामीले राम्रो सुट पनि गऱ्यौँ यहाँको चाहिँ। अनि म तपाईँलाई यहाँको दाईसँग भेटाउँछु होइन, मैले तपाईँहरूलाई कुन चाहिँ दाई भनेको थियो भन्दाखेरि उहाँ हो होइन। दाई तपाईँलाई कस्तो लाग्दैछ यहाँ हामी आएर सुट गऱ्यो आज, हामीलाई पनि एकदम राम्रो लाग्यो होइन, तपाईँलाई चाहिँ कस्तो लाग्दैछ? मलाई एकदम राम्रो लाग्यो होइन, भाइहरू अहिले नयाँ न्यु जेनेरेसनको, तपाईँहरू राम्रोसँगले उयो गर्नु होइन, अझै राम्रोसँगले बढेको राम्रो लाग्छ भाइहरू, आफ्नो नेपाली भाइहरू होइन, अझै किपिट अप राम्रोसँगले अझै
फ्युचरमा अझै राम्रोसँगले तिमीहरू हेर्न पाऊ भिडियोजहरू ब्लगिङहरू. थ्याङ्क यू सो मच दाई. अन्त हाम्रो चाहिँ बल्ल भर्खरै सुट सकेर अलिकति रेस्ट गर्दाखेरि ठ्याक्कै हटस्पट क्यामेरामा मेरो प्यारो दिदी पनि आउनु भएको रहेछ होइन. म तपाईँलाई दिदी देखाउँछु. दिदीजी यहाँ हुनुहुन्छ. दिदी आफ्नो इन्ट्रोड्युस दिनुहोस् मेरो भ्लगमा. सेकेन्ड भ्लग हो यो चाहिँ. म पूजा खवास हो अनि आज भाइसँग फेरि घरिघरि भेटेको भेटेको छ है. अस्ति पनि हामी प्रोग्राममा भेट्यो. आज पनि यहाँ भेट्यो है. लाइक दिदी भाइको चाहिँ जुरेको रहेछ क्या भेट्नु. 2023 चाहिँ धेरै जुरेको रहेछ. खुसी लाग्दैछ दिदीसँग भेटेर. आज अचानक भेट्यो. हाम्रो यहाँ म्युजिक भिडियोको सुट हुँदैछ होइन. दिदीले पनि हेर्नुभयो. कस्तो लाग्यो दिदीलाई? दामी लाग्यो. अल द बेस्ट हो. भाइलाई सपोर्ट गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नुहोस् हो. भाइ बहुत हार्ड वर्किङ छ है. थ्याङ्क यू सो मच. थ्याङ्क यू. ओके. फाइनली हामीले चाहिँ सुट सकिसक्यो होइन. हाम्रो जुन चाहिँ यहाँको थर्ड सुट चाहिँ सकिसक्यो. अन्त हाम्रो क्यामरा मेन चाहिँ उहाँ हो. म चाहिँ एउटा भिडियोग्राफर हो, सिनेमाटोग्राफर. मलाई चाहिँ अमितले आज फ्रिलान्सर म चाहिँ प्रायः नै फ्रिलान्सिङ गर्छु नि त. अन्त मलाई चाहिँ अमितले बोलाएको थियो आजको यस्तो यस्तो काम छ गर्नु भनेर. हामी चाहिँ हटस्पट क्याफेबाट निस्किसक्यो. अन्त हामीले चाहिँ हटस्पट क्याफेमा जुन हाम्रो सर्टहरू लिनुपर्ने थियो त्यो सर्ट लिइसकेर चाहिँ अहिले हामी गाडीमा छौँ. अब हामी चाहिँ लन्च गर्नुको लागि गएको. एकदमै भोक लागिरहेको छ. अन्त आफ्टर लन्च चाहिँ हाम्रो एमिडिसमा सुट छ. अन्त त्यो सुट सकेर चाहिँ लास्टमा हाम्रो रुफटपमा सुट हुन्छ. त्यही त सबैजना नै भोकले एकदमै खरिरहेछ होइन. गाडीमा एकदमै टन्नै भोक लाग्यो. पुरा भोक लाग्थ्यो है. भोक लागिरहेछ पुरा. अन्त हामी चाहिँ अब लन्च गर्नुको लागि यो फुड भिलेजमा आइसकेको छ. अन्त फुड भिलेज चाहिँ तपाईँको यस्तो टाइपको एन्ट्रीहरू छ होइन. अब हामी माथि जाने हो. माथि चाहिँ हामी यसो हल्का फुल्का लन्चहरू गरेर चाहिँ अन्त हाम्रो अर्को सुट छ जुन चाहिँ त्यो सुट जस्तो हामी डिसमा हुँदैछ. अन्त हामी त्यहाँ जाने हो. अन्त यस्तो टाइपको छ हेर्नुहोस्. खान्छु गान्जी. फ्राइड राइस खान्छु. यति साह्रो त नलजिदिनु. हाम्रो लन्चहरू चाहिँ आइसकेको छ. अन्त सबैले अन्त खानु पनि थालिसकेको छ मजाले. अन्त बल्ल खाइसक्यो होइन. टन्नै भयो क्या बल्ल चाहिँ. बल्ल चाहिँ अलिकति सास आयो होइन. अब चाहिँ अलिक दामी हुन्छ होइन. जोसमा हुन्छ अलिकति. जति अघि भएको थियो त्योभन्दा बेटर हुन्छ. खाली भइसक्यो होइन सबै. हामी एमएडे जाने भनेको थियो पहिला. तर अचानक हामीले यहाँ यस्तो लोकेसनहरू त बेस्ट देखेँ क्या. लोकेसन हेभनको राम्रो रहेछ यहाँ होइन. एउटा पिस टाइपको मजाको होइन. त्यही भएर चाहिँ हामी यहीँ आइदिएको. अब हामी यहाँ हाम्रो सुट छ. अन्त त हामी एमएडेजमा भेट्नुपर्छ गाइस. अब यो एमएडेजमा सकेर मैले अरू पनि भनिहालेँ तपाईँहरूलाई. अब हामी जाने रुफटपमा. अन्त हामी अन द सेटमा छ अहिले. सबैजना क्रु मेम्बरहरू डल्लै टिमहरू यहाँ छ होइन. सबले आफ्नो आफ्नो ड्रेस चेन्ज हुँदैछ. अनि हाम्रो क्यामराम्यानले चाहिँ उहाँ सेटअप गर्दैछ. क्यामरा ठिक हुन्छ. अन्त भइसक्यो. अब यहाँको सुटहरू सकेर चाहिँ हामी जान्यो. अन्त एकदमै रमाइलो भइरहेछ. सुट पनि मजा आइरहेछ. अन्त गाइस हामी चाहिँ अहिले यहाँ रुफटपमा आइसकेको छ. म अनि मेरो भाइ साथै हाम्रो क्रु टिमहरू अगाडि पुगिसकेको छ. अन्त हामीले एमिडेजमा जुन चाहिँ सुटिङ थियो त्यसमा सकिसक्यो. अब चाहिँ हामी रुफटप जाँदैछ माथि. भर्खरै हामी गाडीबाट उत्रेर पुरा थाकिसकेको छ आज. तर सुट पनि दामी भएको छ. आजको बबल भएको छ होइन. दादासँगको फर्स्ट एकदम राम्रो काम. फाइनली हामी एन्टर गरिसक्यो रुफटपमा. लास्ट सुट चाहिँ यहीँ हुनेवाला छ रुफटपमा. अन्त मेरो जुन चाहिँ मोडल एक्ट्रेस छ उसँग एकछिन कुराकानी गरौँ है त. उसलाई सोध्छु. अन्त तिमीलाई कस्तो लाग्यो? मलाई राम्रो लाग्यो. आजको एक्सपिरियन्स लास्ट सुट छ हाम्रो यहाँ. कस्तो लाग्यो? मजा लाग्दैछ. दुःख पनि लाग्दैछ. अब कम्ती मात्रै छ होइन. त्यहाँदेखिको त भेट्ने पनि होइन होला. मतलब यस्तो लाग्दैछ कि हामीले यो प्रोजेक्टमा अब कति छिटो सकिएछ क्या. लाइक भले हामीले धेरै लामो लामो सुटहरू लियो, डेकहरू लियो, तर पनि हामीलाई कम्ती लाग्दैछ क्या. आजको एकदमै सबैजना टायर्ड भइरहेको छ. तर पनि एकदमै एनर्जी अझै बाँकी छ है. एकदमै सही तरिकामा गइरहेछ. होपफुली अब यहाँको सर्ट पनि एकदमै दामी हुन्छ. लास्ट सुट चाहिँ यहीँ भयो होइन रुफटपमा. हामीले आफ्नो लास्ट सुट पनि सकिसक्यो. फाइनली हामी चाहिँ अब जानु आँटेको. प्याकअप भइसक्यो हाम्रो. अन्त मैले तपाईँहरूलाई जुन चाहिँ म्युजिक भिडियो जुन चाहिँ ऱ्याप सङको बारेमा भन्यो त्यसको टाइटल चाहिँ म यो भ्लगमा रिभिल गरिदिइहाल्छु. टाइटल चाहिँ छ गाह्रो पर्छ. गाह्रो पर्छ है. एकदमै बवाल हुनेवाला छ. हाम्रो अलमोस्ट फेब्रुअरीको मिड मिडतिर यो गाना चाहिँ आउट हुन्छ. अमित राई भन्ने च्यानल छ. च्यानलको नाम चाहिँ एभ्रिथिङ ओके छ. ल आजको सेकेन्ड भ्लग चाहिँ यति नै थियो. अनि हामी अब थर्ड भ्लगमा भेट्नुपर्छ फेरि पनि. कहिलेसम्म हुन्छ अब कहिले के हुन्छ. अन्त अहिलेको लागि चाहिँ यति नै गाइस. बाई बाई.